विषय महत्त्वपूर्ण थियो। हजुर, अब त्यही विषयलाई मैले थोरै अलिकति तन्काउन खोजेँ। अहिले भर्खर हामीले सुनिसक्यौं आदि दैविक ईश्वर, भौतिक ईश्वर, आध्यात्मिक ईश्वर। ईश्वर शब्द भारतीय परम्परामा जो स्वतन्त्र प्रकारका चिन्तकहरू छन्, जो तार्किक चिन्तकहरू भए, उहाँहरूको खोज छ। ईश्वर शब्द ऋग्वेदको रीतको परिष्कृत शब्द हो। हजुरहरूले लेख्नु हुँदा नि हुन्छ, ऋग्वेदको रीतको परिष्कृत शब्द हो। ऋग्वेदमा रीत अनेकौं बार आएको छ। प्राय गरी प्रथम मण्डलमा अनेकौं चोटि रीत शब्द आएको छ र रीतको अर्थ हुन्छ, पहिलो अर्थ रीतको यो प्रकृतिको शाश्वत नियम, जस्तो पानी कसरी बर्सिन्छ, बादल कसरी बन्छ, यो प्रकृतिको नियम, यो रीत हो, पहिलो अर्थ। दोस्रो अर्थ यज्ञको नियम। यज्ञको नियम अर्थात् जस्तो जुन यज्ञमा ब्रह्मा, होता, उद्घाता, अधुर्य हुन्छ, यिनीहरू कहाँ बस्छन्, यज्ञमा यजमान कहाँ बस्छन्, पुरोहित के हुन्छ, उनीहरूले कसरी गर्छन्, यज्ञमा किला कहाँ ठोकिन्छ, आदि इत्यादि। यो पनि रीत, दुईटा अर्थ। र रीतको तेस्रो अर्थ हो नैतिक नियमको अर्थ। जस्तो अहिले हजुरहरूसित बसेर ज्ञान विचार नगर्ने, यहाँहरूसित झगडा गर्ने हो भने मलाई निन्द्रा लाग्दैन, यो रीत हो। मतलब मैले मलाई भने अब सबैको क्षेत्रमा लागू हुन्छ है कुरा। हजुरहरूले यसरी प्रश्न हुनु होला। यही सिलसिलाको एउटा मन्त्र यजुर्वेदको 32वां अध्यायको 12वां मन्त्रमा यो मन्त्र छ। यजुर्वेद 32:12 लेख्नु भएको हुन्छ। अब मन्त्रमा ऋषिले के भन्नुहुन्छ त भन्दा, परिद्यावा पृथ्वी सदित्वा परिलोकान परिदिश परिश्व ऋतस्य तन्तुम विततम विचृत्य तदपश्यत तदभवत तदासीत। द्यावा पृथ्वी यो युग्म शब्द हो, वेदमा चल्छ। पृथ्वी अन्तरिक्ष, पृथ्वी स्वर्ग आदिमा चल्छ। द्यावा पृथ्वी दिश स्व शब्द ध्यान दिउँ, स्व स्वर्ग पनि भयो भन्नाले यी सबैमा परिविशेषण छ। परिको अर्थ हुन्छ परिपूर्णता, व्यापकता। परिद्यावा पृथ्वी परिदिश ऋतस्य तन्तुम विततम, ऋषि के भन्नुहुन्छ, यिनीहरूमा कहाँ, पृथ्वीमा, अन्तरिक्षमा, स्वर्ग भनेको देखिएको सम्पूर्ण जगतमा नदेखिएको ठाउँमा जहाँसम्म हाम्रो कल्पना पुग्छ सरल अर्थमा, त्यहाँ के छ, ऋतको तन्तुहरू व्याप्त छ। हावामा सबै काम भएको छैन। ऋतस्य तन्तुम विततम नाम व्याप्त छ। ऋतस्य तन्तुम विततम। अब ऋषि भन्नुहुन्छ तदपश्यत तदभवत ऋतस्य तन्तुम विततम विचृत्य, जसले यसलाई चिर्छ भनेको प्रकृतिको यो नियमलाई चिर्छ। सरल अर्थ हो, हाम्रो जुन इन्द्रियको मनको बहिर्मुखीकरण छ, यसलाई जसले चिरेर अगाडि बढ्छ। यही कारण थियो इच्छा कटौती। यही कारण थियो यदि विवाहित हो भने आफ्नो मर्यादामा बस्ने, यदि वैरागी गुरु भक्त हो भने आफ्नो वैरागको घेरामा बस्ने। यही कारणले मैले निवेदन गरेका थिएँ। यस प्रकार जसले यो प्रकृतिको नियमलाई चिर्छ, भेदन गर्छ भने उसले के गर्छ, तत्पश्चात, पश्चात नाम त्यसले त्यसलाई देख्छ, तद्भवत त्यो त्यही हुन्छ, तदासीत त्यो हुनु के थियो त्यो त त्यही नै हो। यो तीनटा शब्द। कोही मान्छे गयो ऋषि कहाँ, ऋषिले भन्नुभयो, ऋषिलाई भन्यो महाराज भगवानको दर्शन गराइ। कहाँ पाइन्छ भगवान, नारायणको दर्शन गर्नु पर्यो, अल्लाहको दर्शन गर्नु पर्यो, कसैले गएर भन्यो। ऋषिले भन्नुभयो बाबु भगवानको दर्शन पाइन्छ, आऊ कर्म शुद्धि गरौँ, मन इन्द्रियलाई सफा गरौँ, हाम्रो अन्तस्करणको मैललाई पखालौँ।
तत्पश्चात अनि ईश्वर देखिन्छ। जिज्ञासु गयो, साधना गर्यो, साधना गर्दा गर्दा मनको पवित्रता बढ्यो। र यो पक्कै हो, जसरी मनमा नराम्रो कुरा थुपार्दा थुपार्दा थुप्रिन्छ र धुँदा धुँदा धुइन्छ, यो परम सत्य हो। तत्पश्चात तद्भवत्। र अलि दिनपछि जब त्यो जिज्ञासु शान्त भयो, स्थिर भयो, अनि ऋषिले भन्नुभयो, बाबु अब भगवत स्वरूप तिमी नै हौ, तिमी नै बनाउन हुँदैन, अब यही शान्ततालाई अगाडि बढाऊ। किनभने भगवानको हो त भन्दा ज्ञान विराग श्रीयुत यशर धर्म निदान ऐश्वर्य सट भागयुत ताई कहत भगवान। तदासी तिमी नै हौ, तत्पश्चात तद्भवत्, तिमी नै हौ, तिमी नै भगवान बन्न हुँदैन, त्यही शान्तताको मार्गमा हिँड्न हुँदैन, हुन्छ ल फेरि साधना गर। अलि दिनपछि जिज्ञासु अझ निखारिएर आयो र अलि दिनपछि ऋषिले भेद खोल्नुभयो। तदासी तिमी त पहिलेमै ती आशित छौ, हाम्रो भगवत्व, हाम्रो नारायणको धाम आशित छौं, हामी ती नै छौं, तर मात्रै त्यसलाई त्यो माकुराको जालोवत त्यो जालोलाई हटाउनु पर्यो, त्यसलाई पन्छाउनु पर्यो। त्यसलाई पन्छाएपछि सबै कुरा क्लियर हुन्छ, प्रष्ट हुन्छ। अब हेरौं हाम्रो मन कहाँ कहाँको छ। हाम्रो जालो आहारको जालो, कर्मको जालो, प्रणामको जालो, अनि अर्को आफ्नै चित्त विकारको जालो। हेरौं त अब हामी कुन कुन ठाउँमा छौं, त्यहाँबाट सुरु गरौँ। बस यति कुरा मैले हजुरहरूलाई निवेदन गर्नु थियो। र यसमा अब आज हामी ईश्वरमा प्रविष्ट गर्छौं भने मैले फेरि सर राधाकृष्णनको पुस्तकबाट केही कुरा पढ्न चाहे। हजुर यदि हजुरहरूसित नयाँ संस्करण छ भने दोस्रो खण्डको 317वां पेज छ, कृपया ध्यान दिनु होला। दोस्रो खण्डको 317वां पेज छैन भने एकदम आनन्द हुनु होला है, आनन्द हुनु होला। यो होइन हजुर भारतीय दर्शन। र त्यसपछि म सूत्रमा जाँदैछु। र यदि हजुरहरूसित पुरानो संस्करण छ भने पुरानो संस्करणको 363वां पेजमा छ। हजुर त्यो होइन, हजुर यस्तो हुन्छ देवता। अब यसको चक्करमा हजुर नपरौं। इन्डियन फिलोसफी हो, यो ठुलो छ, तर यो दर्शनमा कुनै पनि कुरा निराधार नहोस् भन्ने मेरो आशय मात्रै हो। अब मैले उहाँको हिन्दी शब्दलाई नेपालीमा अनुवाद गरेर पढेँ, कृपया ध्यान दिनु होला। सर राधाकृष्णन लेख्नुहुन्छ, पतञ्जलिको ईश्वरको वर्णन गर्नु सरल कार्य होइन। त्यसमा एक विशेष प्रकारको आत्मा भनिएको छ, जसमा अपूर्णताको लेस मात्र पनि छैन, तर जो कर्म विधानबाट माथि छ। ध्यान दिनु योग्य कुरा छ। त्यो ईश्वर कर्म विधानबाट यहाँ माथि छ भन्नुभयो। अब यहाँ यही आएको छ। र यसको सरल अर्थमा के हो त भन्दा पतञ्जलिको लक्ष्य भनेको कुनै बाह्यको ईश्वरसित जोडिनु योग होइन, हाम्रो चित्तको संस्कारको वियोग हुनु, छिन्न भिन्न हुनु, यति चाहिँ पक्का होस्। पतञ्जलिको योग दर्शन भनेको ईश्वरसित जोडिने योग होइन। यो के हो त भन्दा हाम्रो चित्तवृत्तिको संस्कारसित छुटिने काम। बस म आशा गर्छु हजुरहरूलाई प्रश्न भयो। प्रश्न नहुँदा पक्कै पनि प्रश्नको लागि हामी सँगै छँदैछौँ। अब म सूत्रमा प्रवेश गरेँ, कृपया ध्यान दिनु होला। पहिलो पाठ सूत्र नम्बर 23, ईश्वर प्रणिधान द्वा or the chitta may be restrained by profound meditation upon God and total surrender to Him. धन्यवाद। साहेब बंदगी वा ईशके शिवा ईश्वर प्रणिधानात्, ईश्वर प्रणिधान से भी ब्रैकेट निर्बीज समाधि के सिद्धि शीघ्र हो सकती हैं। अब नेपालीमा हजुर सकुलबा
सकुल त्यो बुवाको माइक्रोमा म्युट छ अनम्युट गरेर बोल्न पर्ला बुवा। हजुर हजुर होइन यस्तो हुन्छ केही छैन। अब 23 नम्बरको हजुर ईश्वर अनि धाना द्वा अथवा ईश्वरमा अद्वितीय श्रद्धाले अति छिटो समाधि ब्राकेटमा लेखेको छ निर्जीव समाधि लाभ हुन्छ, समाधि लाभ हुन्छ भनेर लेखेको छ। हजुर अब यहाँ विषयको कुरा के छ भन्दा ईश्वरको शरणागति पनि एउटा अन्यतम सहायक साधना हो के को लागि निर्भीज समाधि। अब हजुरहरू नझुक्किनु होला है, निर्भीज समाधि भनेको निराधार समाधि, असंप्रज्ञात समाधि भन्ने हो। भनेको ध्यान बस्दा हामीले कुनै आधार लिएनौं। निर्भीज समाधि, असंप्रज्ञात समाधि, धर्ममेघ समाधि यो शब्दमा हजुरहरू अलमल लिनु होला है। अब यहाँ के भन्नुभयो त भन्दा ईश्वरको शरणागतिले पनि वा भनेको अथवा ईश्वरको शरणागति पनि सहायक हुन सक्छ भन्दा अब यो पतञ्जलिको ईश्वरले जगत रच्दैन, भर्खर मैले पढिसकेँ, र ईश्वरले कर्मफलको भोग्ने दिँदैन यहाँको ईश्वरले। जबकि सनातन परम्परामा नाना मतमा वैष्णव परम्परामा भक्त परम्परामा नाना किसिमको धारणा छ। त्यही कारणले हिजो 1 घण्टा हामीले यसमा मन्थन गरिया थियो। र मेरो हार्दिक निवेदन के छ भने यो क्लासबाट हजुरहरूलाई शंका आशंका उपशंका बढाउनु हुँदैन, अपितु एकदम बियोन्ड द स्याडो अफ डाउट एकदम क्लियर हुनुपर्छ। अब यहाँ ईश्वर भने को त भन्दा यति हो, उपनिषदको अनुसार मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव, यति ईश्वर हो, अरु ईश्वरको कुरा छैन। बुवा नै ईश्वर हो। यदि हामी घरमा बसेका छौं भने माता पिताको आज्ञाको अनुसरण ईश्वरको शरणागति हो। नत्र अत्तो न पत्तो ईश्वरको शरणागति सजिलो छ। प्रत्यक्ष भएको गुरुहरूको या बुवा आमाको यो शरणागति गर्न गाह्रो हुन्छ। र आजकालको न्यू जेनेरेसनलाई एउटा रोग लागेको छ कि इट इज माई प्राइवेसी भन्ने, यो डिलिट गर्नु होला। माई फ्रिडम छैन, केही नि फ्रिडम। यदि सत्कर्ममा हामी लाग्यौं भने फेरि बुझिन्छ। अन्यथा अरु देवी देवताको कल्पना नगरौं हामी। अरु समाजमा जुन उपासना चल्या छ त्यो ठिक छ, त्योबाट आत्मतत्वमा पुग्नु छ। यहाँ मात्रै के चाहियो त भन्दा ईश्वरको शरणागतिबाट सहायक हुन्छ, यो ध्रुव सत्य कुरा हो। अब यो हामीले यसको लागि तैत्तिरीय उपनिषदको शिक्षावली हजुरहरूले अध्ययन गर्नु होला। अत्यन्त मार्मिक महत्त्वपूर्ण कुरा छ। के हुन्छ त भन्दा वा अथवा ईश्वर ईश्वर प्रणिधानत्वा, ईश्वरको प्रणिधान मतलब शरणागति। र हजुरहरूलाई मैले निवेदन गरेँ रीत नियम, यो प्रकृतिको नियममा बाँधिएर काम गर्दा सफलता हुन्छ। सरल अर्थ, कति राम्रो अर्थ। अब यो अर्थ सबैलाई भयो होइन भने ईश्वरको परिभाषा मुस्लिममा छुट्टै, क्रिस्चियनमा छुट्टै, सबैले मनोमानी अर्थ गरे। हाम्रा ऋषिहरूले भन्नुभयो, सजिलो ऋषिहरूले झगडा गर्नु भएन। तत्त्वमसि प्रज्ञानम ब्रह्म अयमात्मा ब्रह्म अहम ब्रह्मास्मि, सत्य सबै प्रष्ट। अथवा ईश्वरको शरणागतिबाट पनि यो हुन्छ। माता पिता र गुरु भक्तिमा राख्दाखेरि अगाडि प्रसङ्ग आउँछ नै, यसबाट पनि सहायक हुन्छ। किनभने यसले हाम्रो नराम्रो कर्मलाई धुन्छ। किनभने हामी आफै धुन त सक्षम छैनौं। मलाई थाहा छैन आज हजुरहरू को हुनुहुन्छ यहाँ पहिला क्लासमा। हजुर बारम्बार हामीले उता भने के त भन्दा यदि बुवा आमालाई लुकाएर केही गर्नुहुन्न भने सबै ठिक छ। यो भनेको कारण यही थियो। र यहाँ ईश्वर भन्नाले त्यो सगुण ईश्वर कि निर्गुण ईश्वर कि यो कल्पनामा नजाऊ है। मैले यति निवेदन गरी चाहिँ, किनभने यहाँको प्राप्तव्य कुनै लोक विशेष ईश्वर विशेष होइन। महर्षि पतञ्जलिलाई एउटा साधना एउटा सहायक दिनु थियो, त्यसैले यहाँ ईश्वरको उल्लेख गर्नुभयो। तर योग दर्शनको विषय ईश्वरको प्राप्ति होइन, किन्तु स्थित भएको ईश्वरलाई उजागर गर्ने लक्ष्य हो।
अब त्यो ईश्वर कस्तो छ, अब ईश्वर भनेपछि अब परिभाषा दिनु पर्यो, अब परिभाषा दिनुहुन्छ। सूत्र नम्बर 24 कृपया ध्यान दिनु होला। क्लेश कर्म विपाक आशयैः अपरामृष्टः पुरुष विशेष ईश्वर। हजुर, God is the supreme being, totally free from conflicts, unaffected by actions and untouched by cause and effect. धन्यवाद। चन्द्रमणि गुरुको हजुर। क्लेश कर्म विपाकाशय, क्लेश कर्म विपाक और आशय, इन चारों से अपरामृष्ट जो संबंधित नहीं है तथा पुरुष विशेषः जो समस्त पुरुषों से उत्तम है, वह ईश्वर ईश्वर हैं। 24 नंबर क्लेश कर्म विपाकाशय सा यही र परामिष्ट ह पुरुष विशेष क्लेश कर्म वासनासँग सम्बन्ध अरु पुरुष भन्दा पनि यहाँ ब्राकेट अलिकति भनेको छ विभिन्न उत्कृष्ट भनेको छ, चेतन ईश्वर हो भनेको छ। हजुर हजुर, सुन्दर। हजुर, चैतन्य ईश्वर भनेको, चैतन्य भनेको जो घटभाषी छ चेतन ईश्वर। अब यसमा कन्फ्युज के भयो त भन्दा घटमा नि छ भनियो, अन्त नि छ भन्नाले अलमल्यो। अब हामी नअलमल्यौं, अलमल्लिने कुरो छैन। त्यसैले गोस्वामी तुलसीदासजी महाराजले अलिकति व्यङ्ग गर्नु। तुलसी प्रतिमा पूजिबो ज्यू गुड़ियन को खेल, साँच पति से भेट भई दियो पटेरा को। गुड़ियन को खेल भने त्यो बच्चाहरूले पुतलीहरू खेल्छन् नि, हो त्यस्तै हो रे उपासना भनेको। यद्यपि त्यसो भनेर उपासनाको जुन प्रारम्भिक एउटा सुरुवातको महत्व छ त्यसलाई हामी नकार्न सकिन्न। तथापि हामी यो योग दर्शनकै सूत्रलाई हेरौं। अब महर्षि के भन्नुहुन्छ? महर्षि भन्नुहुन्छ ईश्वर कस्तो छ त भन्दा ईश्वर विशेष पुरुष हो पहिला। दोस्रोमा के हो त भन्दा त्यो ईश्वर क्लेशबाट रहित छ। अब क्लेशबाट रहित छ भन्दा के त भन्दा पंच क्लेशको कुरा योग दर्शनको दोस्रो पादमा आउँछ, जसलाई यहाँ हामी लिँदैनौं। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश आदि इत्यादि। सरल भाषामा भन्ने हो भने हाम्रै मनको पीडा, बस, क्लेश छैन त्यहाँ। र अर्को के छ त भन्दा कर्म। कर्म क्लेशबाट, कर्म भन्नाले पाप पुण्य कर्म, कसैको पुण्य कर्म, कसैको पाप कर्म, कसैको पाप पुण्य मिश्रित कर्म, यो कर्म नि छैन। अर्को अर्को के भन्नुहुन्छ त भन्दा विपाक। विपाकको अर्थ हुन्छ एउटा कर्मफल, कर्मफल। र आशयको अर्थ हुन्छ त्यो कर्मफलमा के हुनु त भन्दा एउटा आशयको अर्थ हाम्रो कर्म वासनाको समुच्चय हो, सरल अर्थमा भन्दा थुप्रो। अथवा हाम्रो त्यो कर्म वासनामा हामी झुन्डियौं, कुनै कर्मद्वारा गरेपछि त्यहाँ अड्कियौं। कुरो बुझिया सही? हजुरले मलाई रोक्न सक्नुहुन्छ। त यस प्रकार के भन्नुहुन्छ त भन्दा आशय, आशय कर्ममा हाम्रो लगाव हुनु, कर्मको समुच्चयमा झुन्डिनु। विपाक कर्मफल, कर्म कर्म भइगयो,
जुन पाप कर्म पुण्य कर्म पाप पुण्य मिश्रित कर्म र क्लेश क्लेश भइगयो, बस योबाट ईश्वर अछुतो छ। अब यहाँ महर्षि पतञ्जलिको लक्ष्य ईश्वरको लागि परिभाषा दिनु कदापि होइन। यो धेरै व्याख्याकारहरूले गल्ती गर्नु भएको छ। अब यद्यपि ती हाम्रा पूर्वज महान ऋषिहरूले गल्ती गर्नुभयो यो भन्न मिल्दैन। हामीले मात्रै यही बुझ्नुपर्छ कि यसलाई अहिले कसरी सही हो यति बुझ्न सकिन्छ। हजुरहरूलाई याद छ मैले यसैको लागि हजुरहरूलाई निवेदन गरेका थिएँ, धान गोड्ने उदाहरण। मेरो दाइले या बुवाले धान गोड्नु भयो, त्यो धानमा घाँस छोडेर आउनु भयो। अब मैले त्यो छोडेको घाँसलाई होइन त्यो त घाँसै हो भन्छु भने मेरो लिडे ढिपी भयो, दुराग्रह भयो। अब अहिले आएर म भन्छु कि होइन मेरो बुवालाई दाइलाई त केही नै थाहा रहेछ भन्छु भने यो मेरो प्रमादीपन भयो। मेरो कर्तव्य हुन्छ यदि मैले गोड्या भए पनि केही न केही धान रहन्थ्यो, केही न केही घाँस रहन्थ्यो। एवं रीतिबाट यहाँको प्रसङ्गलाई मनन गरौँ है त। अब यो प्रसङ्गमा हजुरहरू गीतामा डुबुल्की लगाइरहनु भएको छ। योसित ठ्याक्क म्याच गर्ने कुरा कहाँ छ भने 5वां अध्यायको 14वां र 15वां श्लोक। हजुरहरूले राम्रोसित मार्क लगाउनु होला है। यो 700 वटा श्लोक छ, कहाँ पुग्छ राम्रोसँग नगर्दा। हजुर मैले यसलाई पढ्न चाहे है त, कृपया ध्यान दिनु होला, यो महत्त्वपूर्ण छ। न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभु, न कर्म फल संयोगम स्वभावस्तु प्रवर्तते। प्रभुले केही पनि दिनुहुन्न, न कर्मको फल न संयोग, अपितु स्वभावस्तु प्रवर्तते, स्वाभाविक रूपले हुन्छ। त्यो कति वास्तविक कुरा यहाँ आयो। र सनातन परम्परामा जे शास्त्रमा लेखिएको छ प्रश्न गर्न पाइँदैन। तर हजुरहरूलाई मैले निवेदन गरिरहेको छु, हजुर हामी प्रश्न गर्न सिक्नु पर्छ। प्रश्न गर्न छोडिदियो भने जुन हाम्रो खोज हुन्छ त्यो चेतना भुत्तो हुन्छ, भुत्तो शार्प हुँदैन, ब्लन्ट हुन्छ। जो लाग्दैन नि त्यसलाई भुत्तो भन्छ, जो लाग्छ त्यो चाहिँ तीखो, इंग्लिश में ब्लंट बा, लाग्दै लाग्दैन। जे सुन्या त्यति हो, खोज्ने अगाडि बढेन। यही कारण हाम्रो हिन्दू समाजमा अर्को एउटा के त भन्दा मान्छे बुढो पुजारी भइसक्यो, अहिले पनि पूजा गरिरहेछ। अब त एकान्तवास चाहियो, स्वरूप चिन्तन चाहियो। ठीक छ, हाम्रो चित्त चञ्चल थियो, मन चञ्चल थियो, पूजा चाहियो, आरती चाहियो, ठीक छ। त्यहाँबाट अहिले कहिले बढ्ने त? कपुरी क खरायो ख राम्रो लाग्यो, ठीक छ। अब एक कक्षामै बसेर नि दुईमा नजानी। त यस प्रकार के भन्नुहुन्छ त भन्दा स्वभावले हुन्छ। नादत्ते कस्यचित् पापम न चैवं सुकृतम विभु, अज्ञानेनावृतम ज्ञानम तेन मुह्यन्ति जन्तव। 15वां श्लोक। इस प्रकार के हुन्छ त भन्दा न कसैको पाप कर्म र शुभ कर्म नै ग्रहण हुन्छ प्रभुद्वारा, के पनि ग्रहण हुँदैन, किन्तु अज्ञानबाट ज्ञान ढाकिएको छ। स्पष्ट कुरा, सजिलो कुरा। यो सबैको निचोडमा हजुरहरूलाई मैले के निवेदन गर्दैछु भने योग दर्शनको ईश्वरले कर्मफल दिँदैन, त्यो कर्मफल विपाक आशयबाट पर छ, जगत रच्दैन। मतलब एउटा ईश्वरको यहाँ कुरो मात्रै अवधारणा राखिदिनु भयो, ईश्वर प्रतिपादन गरे होइन, यति भन्नु खोज्या। म आशा गर्छु हजुरहरूलाई यो प्रश्न नभए यो क्लास पछि हामी यसमा अगाडि बढ्ने नै छौं। म अगाडि बढेँ। सूत्र नम्बर 24 स्पष्ट हजुरहरूलाई भयो म आशा गर्छु। महर्षि पतञ्जलिले यहाँ ईश्वर विशेष भन्नुभयो, जबकि अब यसमा अलिकति म प्रसङ्गबाट थोरै बाहिर गएँ, तर योग दर्शनबाट बाहिर गएको छैन। पुरुष विशेष ईश्वर हुन सक्दैन, किनभने यो सांख्यको दर्शनमा केन्द्रित भएको हुनाले पुरुष बहुत्तम सिद्धम त्रैगुण्य विपर्यात चैव। सांख्यको धारणा छ 3 गुणको व्यापकता हुनाले पुरुष अनन्त छ। एउटा पुरुष होइन, आत्मा एक छैन, अनेक छ।
त्यसैले विशेष पुरुष भनेपछि फेरि अरू सबै अंश हो त होइन। अब हिजोको प्रसङ्गमा आए हजुर, मैले हिजोको प्रसङ्ग खोजेँ 15औं अध्यायको 7वां श्लोक भयो। अब त्यहाँ हेर्नुहोस् त, ममैवांशो जीवलोके जीवभूत सनातन मनसष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति। यहाँ भन्नुहुन्छ जीव आत्मा मेरै अंश हो। अब हेरौँ है त, हामीले प्रश्न गर्न सिक्न जरुरी यहाँनिर छ। म हजुरहरूलाई निवेदन गरौँ। अब यो हेरिसकेपछि अब हिजोकै प्रसङ्ग दोस्रो अध्यायको 22, 23, 20 जुन पल्टाए नि हुन्छ, तर फिलहाललाई म चाहिँ छु 21 मा छु। 20 को भए नि हुन्छ, केही छैन। अब दोस्रो अध्यायको 20वां श्लोकमा के भन्नुहुन्छ? यो अविनाशी हो, अखण्ड हो। अविनाशी अखण्ड एउटै हो लगभग। अब दोस्रो अध्यायमा अविनाशी भनेपछि अब 15औं अध्यायमा आएर अंश भन्नुहुन्छ, कुरा मिलेन। किनभने कुनै पनि अखण्ड चीज, अविनाशी चीज अंश हुन सक्दैन। हजुर हामीले विचार गरौँ। हजुरहरूलाई दोधार भएको भए, आशंका उपशंका भएको भए शंका व्यक्त गरौँ। कुनै पनि शंका राख्नुहुन्न हजुर। हजुर बा, कुनै पनि यदि कुनै पनि पदार्थ अखण्ड छ भने, अविनाशी हो भने त्यसको अंश हुन सक्दैन। यदि कुनै अखण्ड जस्तो भनेको कुनै, जस्तो त म भन्दैछु, जस्तो भनेको एउटै मात्र तत्त्व हो, आत्म तत्त्व हो। किनभने अरू सबै तत्त्व नाशवान छ, खण्डित छ। र भौतिक साइन्समा यो नियम लागू हुन्छ, यदि कुनै अखण्ड वस्तु खण्डित हुन्छ भने त्यो अखण्ड हुँदैन फेरि। जस्तो हजुरले हामीले जानी बुझ्न सकिन्छ, एउटा अखण्ड वस्तु खण्डित भएपछि अखण्ड भयो र भएन नि, त्यो त खण्डित भयो कि भएन बा? भयो, खण्ड भइसकेपछि। अब हजुरहरूले जो साइन्सको विद्यार्थीहरू हुनुहुन्छ, हजुरहरूले लजिक लगाउनु होला, म्याजिक होइन, लजिक। एउटा अखण्ड वस्तु छ, त्यसको त्यो टुक्रिएर अंश बन्यो भने त्यो अखण्ड रहेन फेरि, त्यो नाशवान रह्यो। किनभने खण्डित वस्तु नाशवान हो। अब यहाँ गीताकार अविनाशी पनि भन्नुहुन्छ, अंश पनि भन्नुहुन्छ। अतएव अंश होइन, अखण्ड हो, अविनाशी हो। यो के को फल हो? प्रश्नको फल हो। त्यसैले हजुर हामीले प्रश्न गर्नै पर्छ। तर्क र श्रद्धा बराबर जानुपर्छ। तर्क र श्रद्धा नगएर बिग्रियो। इटलीको इतिहास हेर्नुस्, त्यहाँका पोपहरूले बनाउ बेवकुफ बनाए त्यहाँका जनतालाई। कुनै गल्ती कर्म गर्थे, चर्चमा आएर भन्थे, उनीहरूले जति भन्यो त्यति तिर्नु पर्थ्यो। के भयो? श्रद्धा भयो, तर्क छैन। र यो पुरै भूमण्डलमा, यो ऋषि परम्परामा यो आदेश छ, गुरुलाई प्रश्न गर्न पाइन्छ। यो किन भयो, कसरी भयो, पाइन्छ। यहाँ दर्शनको लचकता छ। कुनै पनि आजसम्म उपलब्ध भएको दर्शन मध्येमा कुनै भूमण्डलमा यस्तो अरू दर्शन छैन। ए द्वैत होइन, उसले अद्वैतमा जाऊ। ए अद्वैत होइन, द्वैतमा आऊ। सगुण होइन, निर्गुणमा आऊ। निर्गुण हो, सगुणमा आऊ। अन्तत आत्मतत्त्वलाई उपलब्ध चाहिँ गर, ऋषिहरूको फर्म धारणा छ। त यस प्रकार के हो त भन्दा ईश्वर विशेष यहाँ भनिदिनु भयो। तर यो ईश्वर भन्नाले कुनै लोकान्तरमा हजुरहरू खोज्ने कष्ट नगर्नु होला। जुन हामीले हिजो चर्चा गर्यौं, मात्रै पुरुष ईश्वर भनिदिनु भयो। अब यसको जुन एउटा, जब उहाँले ईश्वरको प्रसङ्ग ल्याउनु भयो भने अब अझ अगाडि त्यसैको विषयमा प्रस्तुत गर्नुहुन्छ। सूत्र 25 कृपया ध्यान दिनु होला। तत्र निरतिशयं सर्वज्ञ बीजम। हजुर, God is the unexcelled seed of all knowledge. धन्यवाद। तत्र उस ईश्वर में सर्व बीजम, सर्व
सर्वज्ञता का बीच ब्रैकेट कारण अर्थात ज्ञान निरतिशय है। शुक्ल बुआ कोही बालाई त देख्दिनँ म। अरू हजुरहरू कसैले कोहीसँग छ भने, कोही तयार हुनुहुन्छ भने नेपालीको हरि बुवा अथवा नमराज बुवा अथवा केदार गुरु कोही हुनुहुन्न भने ठिकै छ। बुवा आउनुभयो। हजुर हजुर शुक्ल बुवालाई आउनु भयो हो र? उहाँको नेट डिस्टर्ब भयो कि? ओहो त्यस्तै छ, अब केही छैन नेपालको आउनुभयो। नेट। अनम्युट हजुर बुवा आफै अनम्युट गर्नु होला हजुर। अब हजुर हजुरलाई म को होस्ट बनाउँछु। हजुर बुवा हजुरले ईश्वर चाहिँ सर्वज्ञताको पराकाष्ठा हो। सबैभन्दा जान्ने ईश्वर हो, त्यस्तो पुरुषलाई चाहिँ ईश्वर हो भनिएको छ यसमा। अस्ति हाम्रो प्रपन्नचार्य पनि भन्नुभयो सर्वज्ञता ईश्वर चाहिँ सर्वज्ञता नै हुनुपर्छ भनेर प्रपन्नचार्य नै भन्नुभयो थियो। यहाँ पनि त्यस्तै भाव रहेछ। मेरो आयो हजुरमा? हजुर एकदम। म विषयवस्तुमा फर्क्यौँ है। अब यो सर्वज्ञता, यो ईश्वर सर्वज्ञता भनेपछि यसलाई व्यक्तिकरण नगरौँ है। यो भनेको प्रकृतिको शाश्वत नियम हो। यो जुन आकाशमा पिण्ड, जुन ताराहरू एक आपसमा गुरुत्व शक्तिमा तानिएका छन्, बाँधिएका छन्। अब यहाँ ईश्वरको जब उहाँले कुरा ल्याउनु भयो भनेपछि अब त्यसमा के छ त भन्दा सबै जान्ने, सबै कुरा जान्ने शक्ति छ आदि इत्यादि भन्ने। तर वास्तवमा व्यवहारिक जगतमा हेर्दाखेरि यहाँ त नाना उपासना पद्धति छ। कोही पूर्वमा फर्किएर ईश्वर सम्झिया छन्, कोही पश्चिममा फर्किएर, कोही संस्कृतिमा, कोही हिन्दीमा, कोही इंग्लिशमा, कोही उर्दूमा, कोही अरबीमा। त यस प्रकार यहाँ ईश्वरको अर्थ के लिउँ भन्दा त भन्दा यो प्रकृतिको शाश्वत नियम। अब सबै जान्ने, यदि यस्तो ईश्वर कतै हुनुहुन्छ भने यो त सुन्दर नि। कतै हत्या हिंसा हुँदैन, कतै लुटमार हुँदैन, कतै के नराम्रो कुरा हुँदैन। कति राम्रो यस्तो भइदिए त हुनसम्म हुन्थ्यो। र हाम्रो नेपाल जस्तो एउटा चाहिँ विकासोन्मुख देशमा यदि कहाँ खानी छ, के छ, सबै कुरा थाहा पाउन पाए त हुने। मात्रै यहाँ एउटा प्रसङ्गवश महर्षिले भनिदिनु भयो, तर महर्षिले प्रतिपाद्य विषय पहिले ल्याइसक्नु भएको छ। र व्यक्ति वैयक्तिक रूपबाट सबै कुरा जान्नु असम्भव, तर प्राकृतिक रूपमा सबै कुरा जान्नु सही हो भने भौतिक प्राणी जगतको रूपमा सबै कुरा जान्नु भन्नाले यहाँ कसैले केही जान्नु भएको छ, कसैले केही जान्नु भएको छ। र मनुष्य समुदाय भित्र नै सबै जान्ने शक्ति छ, सही छ। सूत्र नंबर 26 कृपया ध्यान दिनु होला। पूर्वेशाम अपि गुरु कालेन अनवच्छेदात्। God is the first, foremost and absolute Guru, unconditional by time. धन्यवाद। वह ईश्वर सबके पुण्ययाम पूर्वजों का अपि भी गुरु हैं। काले न अवच्छेदात्, क्योंकि उसका काल से अवच्छेद नहीं है।
26 नम्बर पूर्वेशाम अपि गुरुः कालेनान वञ्चित दात। त्यो ईश्वर पूर्वकालमा भएका ब्राकेटमा भनेको छ जन्मेका समस्त सृष्टिका रचयिता ब्रह्मा आदिका पनि स्वामी हुन् भने गुरु हुन्। उनी कालले परिच्छिन्न छैनन्। परिच्छिन्न भने बुझेन हजुर मैले? परिच्छिन्न छैन हजुर परिच्छिन्न हजुर खण्डित परिच्छिन्न भनेको त्यो ईश्वर खण्डित हुनुहुन्न हजुर खण्डित सर उहाँ त्यो खण्डित हुनुहुन्न। अब यहाँको आशय के म हजुरहरूलाई निवेदन गरौँ, अब यो ईश्वरलाई हामीले व्यक्तिकरणको रूपमा लिएन, किनभने व्यक्तिकरणको रूपमा लिँदाखेरि विवेकपूर्वक ठहरिँदैन। हजुरहरूलाई म निवेदन गरौँ, हजुरहरूको प्रश्न आओस्, म तयार छु त्यसलाई बुझ्न, किनभने म पनि बुझ्दैछु, म पनि बामे सर्दैछु, किनभने बामे सरेरै कुनै दिन हिँडिने हो भन्नाले अब यो त्यो गुरु पहिला उत्पन्न भएका सबै व्यक्तिहरूको पनि गुरु हो भनेको अर्थ हामीले जो ज्ञान विचार पाउँछौं गुरुको परम्पराबाट पाएको हुनाले यसले एउटा विनम्रताको पाठ सिकाउँछ, पहिलो अर्थ। दोस्रो अर्थ जुन आजकाल मान्छेहरू भन्छन् आई एम अ सेल्फ मेड म्यान अथवा वुमन भन्ने चलन छ, त्यसमा त्यसको एउटा निरहंकारी भाव र विनम्रता ल्याउनको लागि यहाँ ऋषिले के भन्नुभयो त भन्दा त्यो ईश्वर सबै गुरुहरूको पनि गुरु हो यो भन्नुभयो। तर वास्तवमा गुरुहरूको पनि गुरु भनेको काल कालान्तरमा यो गुरु शिष्य परम्परा चलिरहेको छ, किनभने जगत अनादि भएपछि एकैचोटि केही कुरा सुरु हुँदैन, किनभने अनादि छ। अनादिको अर्थ हजुर हामीले बुझौं है, अनादि भनेको एन्डलेस बिगिनिङलेस, जसको आदि नाम सुरुवात छैन अन्त्य छैन। त्यो अनादि शब्दले धेरै कुरा समेट्छ। अब यहाँ ईश्वर यदि व्यक्तिवाचक मान्ने हो भने उहाँ चाहिँ पूर्वका गुरुहरूको गुरु हुनुहुन्थ्यो भनेपछि उहाँ ईश्वर को हो भन्ने प्रश्न उठ्छ। दोस्रो अर्थमा अहिले उहाँ ईश्वर कति वर्षको हुनुहुन्छ भन्ने हुन्छ कुरा, अहिले उहाँ ईश्वर कहाँ बस्नुहुन्छ भन्नुहुन्छ कुरा। यदि यो परम्परागत रूपबाट अनन्तौं कालबाट कहिले लुप्त हुँदै कहिले फैलिँदै चल्या छ भने कुरा मिल्छ। हजुरहरूको प्रश्न जिज्ञासा आओस् है, यसमा मैले लामो व्याख्या गर्न चाहिन। सूत्र नम्बर 27 तस्य वाचकः प्रणवः। He is represented by the sacred syllabus Om called Pranava. धन्यवाद। हिन्दीमा गुरुले भन्नु पर्यो। को मैले सुरु गरेँ नि त। तस्य वाचक प्रणव, तस्य उस ईश्वर का वाचक नाम प्रणव ओमकार है। भनौँ हजुर। अब प्रबल 27 नम्बरको छ, त्यो ईश्वरको बोधक शब्द ओमकार हो भन्छ। बोधक भनेको हजुर बोधक भनेको त्यसलाई चाहिँ बोध गराउने जनाउने, त्यसलाई बोधक भनिन्छ हजुर। अब यसमा म थोरै रोकिन चाहे है। व्यवहारिक रूपबाट ओमको महिमा ठुलो छ, यो हजुर हामी सबैले बुझ्नुपर्छ। र हजुरहरू जो योगासनमा संलग्न हुनुहुन्छ हजुरहरूले त अझ बुझ्नुपर्छ। अब यहाँको प्रसङ्गमा ईश्वर र ओम कसरी आयो म प्रश्न पारौँ है हजुरहरूलाई। यो सबै अचार नहोस्, सबै मोलमाल पारेर नमिसियोस्। हामीले के चर्चा गर्दै थियौं त भन्दा सम्प्रज्ञात समाधि र असम्प्रज्ञात समाधिको चर्चा गर्दै थियौं। त्यसमा कुरा आयो पुनर्जन्मको संस्कारको कुरा, र त्यसपछि कुरा आयो पुनर्जन्मको संस्कार नहुनेलाई
यो चाहिन्छ, श्रद्धा वीर्य स्मृति चाहिन्छ अनि सिद्ध हुन्छ। यो प्रसङ्गमा के आयो त भन्दा अथवा ईश्वर प्रणिधानद्वा अथवा ईश्वरको शरणागतिबाट पनि सहायक हुन्छ, यसरी आएको छ है ईश्वर। र अब अगाडि के भन्नुहुन्छ त भन्दा त्यो ईश्वरलाई, त्यो ईश्वरको बोधक नाम, त्यसलाई जनाउने नाम, त्यसलाई चिन्ने नाम, त्यसलाई भन्ने नाम ओम हो भन्नुहुन्छ। त्यसैले सनातन परम्परामा जुन स्मार्त पण्डितहरू हुन्छन् उहाँहरूले काहीँ बोल्दाखेरि हजुरहरूले सुन्नु भएको होला हरिओम तत्सत भनेर सुरु गर्नुहुन्छ अथवा ओम भनेर। अब ओमको विषयमा ठुलो कल्पना छ, ओमको विषयमा ठुलो कल्पना छ। ओम ओमको जपले भोगमोक्ष दिन्छ, मनले चिताको कुरा पुग्छ, ओमकार नै भगवान हो। अब जब हजुर हामीलाई हाम्रो लक्ष्य हामीमै छ यो प्रश्न भयो, अंतरात्मा ने नारायण हो, नर नारायण रूप है, तू मति जाने दे, जब यो बोध भयो भने अब यो पनि बोध हुन्छ। तर यो ओमको महिमा किन छ भन्नु होला भने ओम एउटा डिभाइन वर्ड हो। ओम इट्स नट अर्डिनरी वर्ड, ओम सामान्य शब्द होइन। त्यसैले ओम बोल्दाखेरि यदि हामीले केही बिहानको लागि केही कर्म गर्न सकेन 5 मिनट ओमको अभ्यास गरे धेरै रोगनीको हुन्छ। तर यो गर्दा चाहिँ ओम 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 होइन, ध्यान दिनु है। अब हजुरहरू सबै अभ्यस्त हुनुहुन्छ, सरलसित पद्मासन सिद्धासन सुखासन जसरी बस्न सकिन्छ बस्यो अनि सास भर्यो। कहाँ भर्यो? पेटा होइन, छातीमा। हेर्नु है त, टक्क भर्यो। अब अहिले म बोल्दा त गयो, अब यो भरेपछि अब सुरु गर्यो ओ। यद्यपि अहिले मैले यो बोल्या भएर उ भयो 20 देखि 22 सेकेन्डसम्म पुग्छ भन्नाले 1 मिनेटमा 3 चोटी सास फेरि पुग्यो यो ओमको जप गर्दा। र यसो गर्दा फोक्सोको क्षमता बलवान हुन्छ, हामी स्वस्थ हुन्छौं, पहिलो अर्थ। दोस्रो अर्थ, ओम अ उ म अ उ अ पेटा जान्छ, हात छाम्नु होला थाहा हुन्छ। अब जसको पेटा बोसै बोसो छ भने थाहा नहुन सक्छ है। हजुरहरूले मलाई फेरि ए होइन रहेछ यो त मन लाग्दो भन्नु होला, होइन। अलि पातलो ठिकै पेट हुने कहाँ अ हुँदा कम्पन हुन्छ, ठीक छ। पेटको रोग गयो, पेटको रोग गयो। उ छाती फोक्सो सबैको विकार जान्छ। हजुरहरूले हेर्नु होला उ यहाँ कम्पन हुन्छ, तत्कालै हेर्न सकिन्छ। अ उ अब म हुँदा यहाँ जान्छ यहाँ। र यहाँबाट जुन हाम्रो व्यवहारिक जगतमा नकारात्मक कुरा, केही तनावको कुरा, केही चिन्ताको कुरा छ त्यो गर्दा जान्छ। अब हजुरहरूले भावरी त गरिरहनु भएको होला आदि इत्यादि, मैले भनिरहनु परेन अहिले। यो विषय हजुरहरूले गरिरहनु भएछ, म हस्तक्षेप गर्दिन, ठीक छ। त यस प्रकार ओम भनेको के हो त भन्दा औषधीय गुण हो। र ओम औषधीय गुण भएको हुनाले यसलाई ब्रह्माण्डीय ऊर्जा भएको शब्द भएको हुनाले यसलाई के भनियो त भन्दा ईश्वर भनियो, यो कारणले हो। अब यसको पनि हजुरहरूले व्यक्तिकरण नगर्नु होला। र खास गरी एउटा गुम्बद जस्तो ठाउँमा, यस्तो ठाउँमा यदि 15-20 जना बसेर हो गर्ने हो भने एउटा त्यहाँ गजबको चुम्बकीय शक्ति प्राप्त हुन्छ। हजुरहरूले अनुभव पक्कै पनि गर्नुभयो होला यो। त्यसैले ओमलाई ईश्वर भन्ने कारण यही हो। अन्यथा ओमको रचना मनुष्यले नै गरे हो, कुनै ऋषिले नै भन्नुभएको हो। र ओम पनि शब्दै हो,
जस्तो मान्छे सबै मान्छे हो तर परोपकार गर्ने नि मान्छे हो, भट्टीमा पिएर लड्ने पनि मान्छे नै हो। शुद्ध सात्विक खाना खाएर समाजमा परोपकारमा संलग्न हुने नि मान्छे हो, अर्काको घाँस चोरेर खाने नि मान्छे हो। मनुष्य मनुष्यमै अन्तर, कोही हीरा कोही कंकर। यस्तै रूपबाट शब्द त शब्द हो तर यो डिभाइन शब्द हो, दिव्य शब्द हो, पवित्र शब्द हो। कहिलेकाहीँ फनक्क झोकै चल्दा नि ओ मेरो त दुर्भाग्य यो छ, झोक चल्या बेला ओमै बिर्सिन्छ, ओम कहाँ जान्छ कहाँ जान्छ। तर यो ओमको अभ्यास गर्दा याद रहन्छ, पक्का छ। यदि गर्ने हो भने, यदि कहिलेकाहीँ झुकेर भइहाल्ने ओहो म किन रिसाइछु, अनि ओम हुँदा फेरि याद आउँछ, ए मलाई रिसायो, यो फलानले थाहा पाइहाल्नु है म कराइहाल्ने हो, आई लस्ट टेम्पर आदि इत्यादि। त ओम के हो? औषधीय गुण हो, दिव्य गुण हो, तथापि ओम शब्द हो, ओमको सृजक मनुष्य हो। र यहाँ महर्षि पतञ्जलि त्यति बेला साधनामा चलेको शब्दलाई ईश्वरको नाम दिनुभयो र ओमलाई नै प्रणव भनिन्छ। म आशा गर्छु प्रष्ट भयो। सूत्र 28 कृपया ध्यान दिनु होला। तत तत जपः तत अर्थ भावनम अथवा तज्ज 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 तपस तज्जस तपस तदर्थ भावनम। The mantra or is to be repeated constantly with feeling, realizing its full significance. धन्यवाद। हजुर 28 सूत्रको हिन्दी अर्थ हिन्दीमा तज्य उस ओमकार का जप और तदर्थ भावनम उसके अर्थ स्वरूप परमेश्वर का चिंतन करना चाहिए। अब म भनिहाल्छु। मेरो स्वर सुनिया छ नि हजुर? हजुर सुनिया छ भली भाँति हजुर। तज्ज पस तदर्थ भावनम पज्ज तदस्त तदर्थ भावनम। त्यो ओम शब्दको जप र त्यसको अर्थभूत परमेश्वरको स्वरूपको ध्यान गर्नु, पुनः पुनः चिन्तन गर्नु ईश्वर प्राणिधान हो भन्। हजुर एकदम। यसमा अलिकति मैले सच्याउने साहस गरेँ। हजुरहरूले यसलाई सोचौं। तज्जप तत् अर्थ भावना, त्यसको जप गर्नुपर्छ, कुरो सही हो, र त्यसमा ईश्वरको भावना गर्नुपर्छ, यो अलिकति सही होइन है। किनभने हाम्रो प्राप्तव्य कुनै लोकान्तरमा छैन। र यो ओमको हजुरहरूले बिहान उच्चारण गर्दा चाहिँ मेरो शरीरको रोगहरू व्याधिहरू निको हुन्छ। यसले बडो आस्थाले गर्दा यो फाइदा हुन्छ। यो आस्थाको कुरा होइन, तथ्य कुरा हो। र यसले स्मृतिमा नै काम गर्छ है। खास गरी जो विद्यार्थीहरू हुनुहुन्छ, यो उहाँहरूले यो अत्यन्त राम्रो। कहिले गर्ने हो? अब 8 बजे आङ तानेर उठेर बल्ल बित्ती बेडमै चिया खाएर होइन, सूर्य उदय हुनुभन्दा पहिला उठ्ने कमसे कम टक्क नुहाई धुवाई गरेर बिहान मोटर गाडी अलिक कम चल्दैमा त्यो स्वच्छ हावामा लामो सास तानेर, त्यो एउटा चाहिँ यो ब्रह्म ऊर्जायुक्त शब्द हो। यसको जप गर्दाखेरि मनको वृत्तिलाई पनि थट वेभलाई नियन्त्रण गर्न धेरै मद्दत पुग्छ। त्यसैले यसको जप गर्नुपर्छ। अब यसमा ईश्वरको भावना गर्नुपर्छ। निज तत्त्वबाट ईश्वर, प्रकृतिबाट ईश्वर र प्राणी जगतबाट ईश्वर विवेक दृष्टिले ठहरिँदैन। सूत्र नंबर 29 कृपया ध्यान दिनु होला। ततः प्रत्यक् चेतन अधिगमः अपि अंतराय अभावच। हजुर देवता
हजुर अंग्रेजी अनुवादमा हुन्न कि जस्तो लाग्छ। हिन्दीमै गरौँ न चन्द्रमणि गुरु। हिन्दी नै सुरु अभिषेकजी अभिषेकजी कतै हुन्छ। जानुभयो होला एकछिन। म चाँडै आइपुग्छ भन्ठान्नु भएको थिएन, मैले नि चाँडै गरिदिएँ। उक्त साधना से अंतराय भावः विघ्नों का अभाव च और प्रत्येक प्रत्यक्षेनताधिगम अंतरात्मा के स्वरूप का ज्ञान अभी भी ब्रैकेट हो जाता है। हजुर अतः प्रत्यक्त्वेनतानाधिगमोऽप्यन्तराया भावश्च 29 त्यो ईश्वर प्राणीधानले आत्मज्ञान प्राप्त हुन्छ र विघ्नको पनि नाश हुन्छ भनेको छ। अब यहाँ तत छ शब्द, त्यसले भनौं या उपयुक्त साधना भन्नाले जुन पहिलादेखि हामीले गरेको साधनाले के हुन्छ ध्यान दिउँ है त। चैतन्य स्वरूपको ज्ञान हुन्छ दिरौँ है। चैतन्य स्वरूप भनेको आफ्नै ज्ञान। मैले यद्यपि 9 बजिसक्यो, मैले थोरै थपेँ। परोक्ष अपरोक्ष र प्रत्यक्ष तीनटा विषय हुन्छ दर्शनमा जहिले पनि। परोक्ष प्रत्यक्ष अपरोक्ष। प्रत्यक्ष देखिएको जगत, नाक कान आँखा छालाले देखिएको प्रत्यक्ष जगत। परोक्ष काहीँ लोकमा, काहीँ अन्त कतै टाढा। अपरोक्ष फिलहाल हाजिर हुजुर छ, मौजुद छ। र जहिले पनि अध्यात्म तत्त्वको चिन्तन हुँदा अपरोक्ष विषयको ज्ञान हुन्छ। र अपरोक्ष विषयको हुनाले यो ईश्वरको प्रसङ्गमा मैले थोरै मिलाउने चेष्टा गरेको थिएँ है। र यो साधनाबाट चैतन्य स्वरूपको ज्ञान हुन्छ र विघ्न निवारणमा हाम्रो चित्तवृत्तिलाई साम्य गरेर आफूमा स्थापित हुन हामीलाई धेरै सजिलो हुन्छ। एकदम सजिलो सूत्र छ, केही गाह्रो छैन। मात्रै गाह्रो के छ त भन्दा यो जिब्रोलाई तलाउनै ठिक छ। हाम्रो थाला अरु त्यो फोहोर कचैला फोहोर छैला मैला नल्याउनलाई गाह्रो छ। शुद्ध कर्म गर्न गाह्रो छ। र यो ठिक भएपछि यो नि ठिक हुन्छ। यस प्रकार यहाँसम्म महर्षि पतञ्जलि एउटा ईश्वरको पनि सहायता हुन्छ भनेर राखिदिनुहुन्छ र यसरी गर्न प्रेरणा दिनुहुन्छ। तर स्मरणीय छ, ईश्वरको दर्शनको लागि होइन, ईश्वरसित एकाकार हुनको लागि होइन। किनभने यहाँको प्रतिपाद्य विषय भनेको थट आफ्नो चित्तवृत्तिलाई निरोध गरेर शान्त हुनु हो। त्यसको लागि आहार शुद्धि, कर्म शुद्धि र संस्कारको परिष्कृत जीवन नै हो। यहाँ हामीले यो संप्रज्ञात असंप्रज्ञात समाधिको बाधा विघ्न र त्यसमा सहायता हेर्यौं। यहाँ एउटा प्रसङ्ग पूरा हुन्छ फेरि। यद्यपि प्रसङ्ग त पूरा भएको छैन, अगाडि बढ्छ, तर हजुरहरूलाई चिन्नु लगाउनुको लागि चाहिँ यहाँबाट चाहिँ अब फेरि अर्को किसिमको प्रसङ्ग आउँछ भनेर लेख्दा नि हुन्छ। हजुर, अब एउटा मैले सानो कुरा निवेदन गरेँ। अब हजुरहरूले धेरै देवताको पूजा गरिरहे, कहिले काली कहिले दुर्गा, यी उपासना हुन्। हजुर यो कक्षाबाट हजुरहरू नझुक्किनु होला है। हजुरहरूले घरमा सानो मन्दिर होला, त्यहाँ महाराज श्रीरामको महाराज श्रीकृष्णको पूजा गर्नुहुन्छ, ठिक छ। तर त्यो पूजाको लक्ष्य चाहिँ पूजै मात्र गर्नु होइन। उहाँहरू भनेको हाम्रो पूर्वज हो, महापुरुष हो, उहाँले समाजलाई ठुलो योगदान दिनुभएछ। त्यस्तो व्यक्तिको पूजा गर्नु, फोटो झुन्डाउनु राम्रो हो। तर हाम्रो प्राप्तव्य भनेको त के हो त भन्दा सेसेसन अफ थट नै हो, चित्तवृत्तिको निरोध नै हो। यसरी हजुरहरूले समन्वय गर्नु होला। यसमा हजुरहरूलाई दोधार नहोस्।
र आजको प्रसङ्ग अलिकति जटिल थियो। हजुरहरूको जे प्रश्न छ भने त्यो म लिनेछु। त्यो लिनुभन्दा अगाडि 9 बज्यो, मैले यहाँ रोकिनै पर्छ। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण महिं महिषाः। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ताः सुखिनो भवन्तु। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी। देशोऽयं क्षोभरहितः ब्राह्मणाः सन्तु निर्भयाः। सर्वेषां स्वस्ति भवतु। सर्वेषां शान्तिर्भवतु। सर्वेषां पूर्णं भवतु। सर्वेषां मंगलं भवतु। सर्वे भवन्तु सुखिनः। सर्वे सन्तु निरामयाः। सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। साई बंदे। साई बंदगी। चन्द्रमणि गुरु हजुर हजुर नमो नमः हजुर बन्दे साहेब। अब गुरुवरप्रति केही जिज्ञासा भए हजुरले राख्नु होला, नत्र अब आज यो अत्यन्त महत्त्वपूर्ण हामी योगीजनहरूलाई योग सिकाइरहेका, योग सिकिरहेका विशिष्ट मानवहरूलाई ओमकारको विशेष गरी अरू पनि महत्त्वपूर्णै छन्। त्यसमध्ये 27औं श्लोक पाद सूत्र, 28औं सूत्र पाद चाहिँ अत्यन्त उपयोगी छ। यसले चाहिँ स्मरण शक्ति बढाउने। ओमा म पनि प्राय केही कुरा सिकाउँदाखेरि अथवा भन्दाखेरि चाहिँ पहिला ओमकारै गर्ने गर्छु, जसले गर्दाखेरि पेटलाई, उ गर्दाखेरि पेटभन्दा माथि, घाँटीभन्दा मुनि, र गर्दाखेरि दिमाग लागि अत्यन्त फाइदा गर्ने, मेमोरी शक्ति बढाउने। ओम च्याटिङ भनेर यसलाई विदेशीहरूले, पश्चिमाहरूले व्याख्या गरेका छन्। यस सम्बन्धीमा अत्यन्त सहज र सबैले बुझ्ने गरी शमशेखेल कबीर आश्रमका कबीर शुभ साहेब ज्यूलाई बन्दे साहेब बन्दगी हजुरहरूलाई यसरी यो सम्बन्धी पातञ्जल सूत्र, योग दर्शन सम्बन्धी हामीलाई जुम तन्त्र र फेसबुक लाइभमा हजुरहरूलाई पनि अझ गहन अध्ययन गर्न छ भने भोलि लगातार यही समयमा आउन अनुरोध गर्दछु। हजुर यहाँ केही छ भने हजुरहरू हात उठेको छ जस्तो लागेको छ मलाई। हजुर तुलसीजीको हात उठेछ, हजुर केही राख्नु होला। हजुर तुलसीजी नमो नमः हजुर प्रणाम। म यो हजुरहरूको कार्यक्रममा अलि अगाडिदेखि जोडिन चाहिरहेको थिएँ, तर अब कार्यव्यस्तता भनौँ अरू केही कारणले म अलिकति ढिलो भएँ, मेरो केही छुटेको छ, म यसमा क्षमा चाहन्छु। र अब मलाई यो चाखको विषय पनि हो। अस्ति गीताको अध्ययनमा हामी सँगसँगै थियौँ। मलाई यो पातञ्जल योग सूत्र पनि अध्ययन गर्ने अत्यन्त जिज्ञासा भएको भएर अब म केही ढिलो भएको छु, भए पनि म यो अध्ययनमा सामेल हुन्छु भनेर म हिजोबाट चाहिँ यहाँ लगातार जोडिरहेको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। मैले यहाँ थोरै यहाँ प्रश्न, मेरो चाहिँ जिज्ञासा चाहिँ के रह्यो आजकोमा भन्दाखेरि, हामी अब गुरुको पनि गुरुलाई चाहिँ गुरु भन्ने हो भनेर यहाँ अघि प्रसङ्ग आयो होइन। अब हामीले त सामान्य हिसाबमा चाहिँ अब हामी अब यो व्यावहारिक जीवनमा भएका मान्छेहरू, अब हामी त अब गाडीमा हिँड्दाखेरि अब
ड्राइभरलाई गुरुजी भनिरहेको हुन्छ। अब चाहिँ नि स्कुलमा पढ्दाखेरि अब नेपाली शिक्षकलाई हामीले गुरु भनिराखेको होइन। अनि त्यस्तै गरेर अब विभिन्न किसिमका यो गुरु शब्दलाई चाहिँ अलिकति चाहिँ हाम्रो वरिपरि चाहिँ अब विभिन्न प्रकारले चाहिँ प्रयोग भएको भन्ने हुन्छ। जस्तो चाहिँ के अरे अब अलि अगाडि चाहिँ नारायण पोखरेलको हाम्रो स्वर्गीय नारायण पोखरेल गुरुको प्रवचन सुन्दाखेरि उहाँले चाहिँ नि यो तार दिने चाहिँ गुरु है भनेर चाहिँ कुनै प्रसङ्गमा भन्नुभएको त्यो पनि सुनेको थिएँ मैले होइन। अब यहाँ आज चाहिँ मैले थोरै अब यो यही अहिलेको हाम्रो पातञ्जल योग सूत्र अघिको हामीले अध्ययन गरेको त्यसैलाई पनि जोड्दै अलिकति यो गुरु शब्द सबैलाई क्लियर हुनु जरुरी छ जस्तो लाग्छ मलाई। मैले यहाँ पढ्दाखेरि अघि चाहिँ अब यो यहाँ चाहिँ गुरु भनेर चाहिँ यहाँ मसँग भएको यो किताबमा मैले यहाँ थोरै अघि अध्ययन गर्दाखेरि यसमा चाहिँ अब 2-3 किसिमका गुरु हुन्छन् भनेर चाहिँ पनि भनेको छ होइन। अब यो यसलाई अलिकति गुरुको मुखबाट थोरै चाहिँ योसँग जोड्दै अलिकति थोरै बताइदिनुहुन्छ कि भन्ने मैले अनुरोध गरेँ। हस्, नमस्कार। हजुर गुरुबारको म्युट अनम्युट छ, गुरुबार म्युट छ। हजुर देवता, हजुरको प्रश्न राम्रो हो। यो प्रश्नको उत्तर योग दर्शनमै आउँछ दोस्रो पादमा। मैले छुट्टै अहिले दिनु पर्ला र हजुर अझै पर्छ भने म दिन्छु, होइन म त्यतिन्जेल पर्खिन्छु भने पर्ख्यौँ हजुर। नाउ बल इज इन योर कोर्ट। हजुर ठिक छ, पछि आउँछ भने त्यो अब ठिकै छ, त्यसमा त केही अब हुँदैन। अर्को एउटा सानो जिज्ञासा मलाई यहाँ अहिले भर्खरै यहाँ हामीले अध्ययन गर्दा गर्दै अलिकति अर्को पनि जिज्ञासा मलाई चाहिँ थोरै यहाँ आएको थियो। हजुरको आवाज सुन्ने छैन तुलसीजी। मेरो आवाज आएको छैन गुरु? अहिले आयो, अहिले आयो, सुनिया छ हजुर। हजुर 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 यसमा मलाई यहाँ यो ओमकारको प्रणव, ओमकारको जपकै विषयमा अब यो के अरे ओमकारको जपबाट चाहिँ हाम्रो अब यो भनौँ न भित्रदेखि जागरुक हुने विभिन्न बाधा व्यवधानहरू चाहिँ हट्दै जाने भनेर हामीले अघि यहाँ चाहिँ चर्चा पनि भयो। यहाँ यो ओमकारको जप गर्दाखेरि हामीलाई त्यति मात्रै हुने हो कि अथवा चाहिँ अब ओमकारको जप गर्दाखेरि त अब हामीलाई त कहिलेकाहीँ कस्तो फिलिङ आउँछ भने हामी चाहिँ एकदम चाहिँ ईश्वर भक्तिमा लागेका छौँ जस्तो पनि फिलिङ पनि आइरहेको हुन्छ होइन। अब यहाँ यसमा चाहिँ यहाँ व्याख्या गर्दाखेरि अलिकति चाहिँ अब यो भक्ति भन्दा पनि होइन है, यो चाहिँ अलिकति यो चाहिँ छुट्टै विषय हो भन्ने किसिमले अलिकति आएको थियो। हजुर यसलाई अलिकति थोरै क्लियर गरिदिनु भए आभारी हुन्थेँ। हजुर हुन्छ देवता, एकदम हजुरको पक्रिने शैलीबाट म प्रभावित भएँ, एकदम राम्रो छ। देवता हजुर कति वर्षको हुनु, के कुरा गर्न चाहे मैले? हजुर म 44-45 तिर छु गुरु। हजुर ड्याडी मम्मी हुनुहुन्छ घरमा? हुनुहुन्छ एकदम। पहिला ईश्वरको भक्ति होइन, उहाँलाई भोलि बिहानदेखि प्रणाम गर्न सुरु गरौँ अनि ओम जपौँ, त्यसको उत्तर हजुरसँग दिव्यताले आउँछ। हजुर हो, त्यसै अब यति गरिसकेपछि अब यहाँले आफ्नो ड्याडी मम्मीलाई प्रणाम गरिसकेपछि अब बच्चाहरूले नि सिक्छन्। अब त्यो जब यहाँहरूको घरमा बिहान उठेपछि पहिलो पाठ के हुन्छ त भन्दा सबैले प्रणाम गर्ने भएपछि ओमको महिमा र महत्त्व कुनै ग्रन्थले होइन, हजुरको घर नै त्यसको एउटा व्याख्यालय हुन आउँछ। त्यसैले आजको जमानामा ईश्वर भक्ति भन्दा पहिला मातृभक्ति, पितृभक्ति र गुरु भक्तिको जरुरी छ। ईश्वर भक्ति त जसले नि गर्छ, तर रिसिटो भने मन मिलेन भने बुवा आमालाई भक्ति गर्न गाह्रो हुन्छ। यही कारण मैले यसलाई अलिकति प्र्याक्टिकलमा लएको थिएँ। र जब हामी गुरु र माता पिताको भक्तिमा पाक्छौँ नि, अनि बुझिन्छ ईश्वर भक्ति भनेको के हो।
ईश्वर और गुरु में धारै भक्ति सुजान सन्त महापुरुषले भन्नुभएको छ। र मुख्य कुरा भनेको प्रत्यक्ष इष्ट सन्त गुरु मान मान महात्म भरम बुला। अब यो आजसम्म हामीले गरेकै छैन माता पितालाई नमस्कार, गाह्रो पर्ला। आजसम्म गरिया छ त बन्धुवर हजुरले? कसलाई? माता पितालाई? हजुर बिहान बिहान दर्शन गर्ने गरिया छ? होइन, यसो छ गुरु, अब यो अहिले भनौँ न हाम्रो यो अहिलेको समय परिस्थिति अनुसारले मेरो बुवा आमा चाहिँ मबाट अलिकति पर हुनुहुन्छ, म अलि उहाँहरूबाट अलिक टाढा छु। तर स्मरण गर्ने र सँगसँगै उहाँहरूको जीवनलाई सरल रूपमा चाहिँ चलाउनको लागि सहयोग पुग्ने कुराहरू जुटाइदिने कर्म चाहिँ मैले टाढै बसे पनि गरिरहेको छु। नै एकदम त्यो त राम्रो छ। अब त्यसो हो भने बिहान उठेर स्मरण गरौँ, किनभने माता पिता गुरुको स्मरण गर्नै पर्छ। र हजुरले जुन भन्नुभएको छ नि, यति कर्म गरिसकेपछि त्यो ओमले चाहिँ ईश्वरको भक्ति पर्छ भनेको अर्थ नि मेरो विचारमा हजुरलाई प्रष्ट हुन्छ है त। अरू कुरा जसरी हामी अगाडि जान्छौँ धेरै कुरा आउनु नै छ। हजुर म आशा गर्छु। हजुर हजुर पक्कै पनि गुरुवर, हामीले अघिल्ला दिनहरूमा पनि गुरु भक्ति गुरु चर्चाको बारेमा अलिअलि छोटो मिठो अलिअलि श्रवण गर्न पाएका थियौँ। आगामी दिनमा अझ विस्तृत रूपमा पाउने रहेछौँ, खुसी लाग्दैछ। हजुर पक्कै पनि अब हामीले चाहिँ कुनै पनि पाठ पढेपछि त्यसको होमवर्क गृह कार्य गर्नु नै पर्छ। अत 24, 25, 26, 27 र 28 यो श्लोक चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेछ। यो सबैजनाको हात उठोस् भोलिदेखि। हुन त म पनि विशेष कारणवश अलि क्षमा चाहन्छु सबैप्रति, गुरुप्रति पनि। म हिजो अस्ति अलिक व्यस्त भएँ, अब मैले फुल टाइम दिनेछु, वचन वाचा गरेँ। हजुरहरू पनि सबैजनाले यो पढ्नु होला, इन्टरनेटमा नि सर्च गरेर नि भेट्ने रहेछ। यो पातञ्जलि योग दर्शन भनेर हानिसी आउँदो गुगल फर्म जस्तै एउटा पेजमा आउँदो रहेछ। नभए किताब पनि पाइन्छ अहिले त, यो किताबहरू खुलिसक्यो। यो योग दर्शन किताब भनेको यो गीता प्रेस, यो पशुपतिको आर्यघाट, यो बिजुलीको सबगृहको पश्चिमपट्टि रहेछ, त्यहाँ गएर लिन सक्नुहुनेछ। र अन्त पनि नजिकको पसलमा नि मगाउन सकिन्छ होला। र हजुरहरूले 28 श्लोक 5 सम्म त्यसका भावहरू भोलि म भन्दा म के कम भनेर सबै गुरुतुल्य भएर हजुरको यो भाव सुन्न म आशा इच्छा गर्छु। र गुरु पनि अत्यन्त खुसी हुनुहुन्छ हामीसँग, ए मैले सिकाएको चाहिँ सार्थक भएछ भन्नुहुनेछ। त्यो नै हाम्रो लागि गुरु दक्षिणा हुनेछ। हजुर यति भन्दै अब आजलाई हामी यति नै गरौँ। भोलि ठिक 5:30 बजे हाम्रो योग अभ्यास, त्यसलाई हामी अझ बिहान 5 बजेबाट गर्ने हामीले सल्लाह गरेका छौँ। भोलिदेखि आगामी दिनमा 5 बजेबाट गर्नेछौँ। हामी हिजो अस्ति 5:30 बजे गरेका थियौँ। त्यसै गरी हरेक दिन 6 बजे, पहिला 6:30 बजे हुन्थ्यो भने अहिले 6:45 बजेदेखि अर्थात् 7 देखि 8 बजीसम्म गीता स्वाध्यायन साधना पनि भइरहेको छ, त्यसमा पनि स्वागत छ। र हरेक दिन यो पातञ्जल योग सूत्र योग दर्शनको कक्षा 8 बजेदेखि भइरहेको छ। यसमा पनि सबैमा म हार्दिक निमन्त्रणा आमन्त्रण गर्न चाहन्छु। अहिलेलाई सबैको जय होस्, सबैको मङ्गल होस्, शुभरात्रि, सुस्वप्न दर्शनम्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।